नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। सुन प्रकरणमा छानबिन समिति बनाउन माग गर्दै एमालेले राष्ट्रिय सभा बैठक अवरुद्ध गर्यो। वार्ताबाट समाधान निकाल्न सम्बन्धित पक्षलाई राष्ट्रिय सभा अध्यक्षको आग्रह। सुन प्रकरणको अनुसन्धान विजयमा रोकिन सक्ने डाक्टर शेखर कोइरालाको आशंका। भ्रष्टाचारका मुद्दामा ठूला मान्छेहरू मुछिएपछि अनुसन्धान विजयमा रोकिने गरेको उल्लेख। सरकारले भन्यो सुन तस्करी प्रकरणमा अर्को समिति आवश्यक छैन। राजस्व अनुसन्धान विभागले प्रभावकारी अनुसन्धान गरिरहेकाले समिति आवश्यक नरहेको तर्क। माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकमा सदस्यहरूले धारणा राख्ने क्रम जारी। संगठन विस्तारका लागि 3 महिने अभियानको घोषणा। नेताहरूले उठाए हस्तान्तरणका कुरा। र इमर्जिङ टिम्स एसिया कपमा सहभागिता जनाएर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता। राम्रो अनुभव हासिल भएको खेलाडीहरूको प्रति। अब समाचार विस्तारमा। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै एमालेले राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। बिहिबार राष्ट्रिय सभा बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले उठेर विरोध जनाएका थिए। यो क्रममा एमाले सांसद भैरव सुन्दर श्रेष्ठले सरकारले सत्य तथ्य छानबिनका लागि उच्च स्तरीय समिति बनाएर संसद राम्रोसँग चल्ने वातावरण बनाउनु पर्ने बताउनु भएको हो। सुन तस्करी प्रकरणलाई एमाले टुलु हेरेर बस्ने पक्षमा नरहेको भन्दै उहाँले उच्च स्तरीय छानबिन समिति नबनाएसम्म कार्यसूचीमा रहेका विषयलाई अघि नबढाउन आग्रह गर्नुभयो। श्रेष्ठले पछिल्लो सुन तस्करी प्रकरणमा देखिएको घटनाक्रम हेर्दा सरकारका रहेका व्यक्तिहरूको संलग्नता र सेटिङ भएको देखिएको आरोप लगाउनुभयो। पुष्टि भएको छ। यस्तै गर्दाखेरि म सम्माननीय अध्यक्षलाई के भन्न चाहन्छु भन्दा म धेरै समय लिन त चाहन्न। नेकपा एमाले यी सबै कुराहरूलाई टुलु हेरेर बस्ने पक्षमा छैन। हामी पनि सदनमध्ये कहिले सत्तापक्ष कहिले प्रतिपक्ष भएका छौँ। यी कुराहरूको तथ्य सत्य छानबिनका निम्ति उच्च स्तरीय समिति बनोस्। जबसम्म त्यो बन्दैन, जबसम्म ती कुरालाई कार्यको दायरामा ल्याउनको निम्ति सरकार तयार हुँदैन, तबसम्म चाहिँ यी कार्यसूचीहरू कार्यसूचीमा जे विषयहरू उल्लेख भएका छन् ती कुरा अगाडि नबढाइयोस्। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले छलफल र वार्ताबाट यस विषयमा निकास निकाल्न सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। उहाँले सहज रूपमा बैठक सञ्चालन गर्ने वातावरण बनाउन पनि आग्रह गर्नुभयो। समस्याहरू समाधान गर्नुपर्ने हुन्छ। म सम्बन्धित सबै पक्षहरूलाई, राजनीतिक दलहरू, सरकार यसलाई अलि वार्तालाई जोड दिँदै एउटा निकासमा पुग्नको लागि पनि म आग्रह गर्दछु र मान्यहरूलाई बसेर हाम्रा नियमित प्रक्रियाहरू हामीसँग सुन्ने समय छ, विशेष समयहरू छ, यसमा बरु आफ्ना भनाइहरू राख्दा राम्रो हुन्छ। सबैले भनाइ राख्ने गरौँ। त्यसले नै जनतामा पनि धेरै कुरा जान्छ। यहाँले पनि बोल्ने समय पनि धेरै पाउनुहुन्छ। राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले पटक पटक आग्रह गर्दा पनि एमाले सांसदहरूले उठेर विरोध जनाएपछि उहाँले साउन 22 गतेसम्मका लागि बैठक स्थगित गर्नुभएको थियो। सुन तस्करी प्रकरणको विषयलाई लिएर गत साउन 10 गतेदेखि प्रतिनिधि सभाको बैठक अवरुद्ध पार्दै आएको एमालेले आज राष्ट्रिय सभाको बैठक पनि अवरुद्ध पारेको छ। यसभन्दा अघि सरकारका काम कारबाहीलाई लिएर प्रतिपक्ष दलहरूले बारम्बार संसद अवरुद्ध पार्ने गरेका छन्। बारम्बार संसद बैठक अवरुद्ध गर्दा कानून बनाउने थलो पङ्गु बनेको छ। कानून निर्माण गर्ने थलोलाई दलहरूले सरकार ढाल्ने र ढलाउने मैदान बनाउँदा 7 महिनामा जम्मा एउटा मात्रै विधेयक पारित भएको छ भने अन्य विधेयक अलपत्र परेका छन्। अमृत ढकालको रिपोर्ट। 1 क्विन्टल सुन तस्करी प्रकरणको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले गत साउन 10 गतेदेखि संसद बैठक अवरुद्ध गर्दै आएको छ। एक सातादेखि निरन्तर प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको एमालेले बिहिबार बसेको राष्ट्रिय सभाको बैठक पनि अवरुद्ध गर्यो। सत्ता पक्षका नेताहरू समेत सुन तस्करी प्रकरणमा मुछिएकाले निष्पक्ष छानबिन गर्न एमालेले उच्च स्तरीय समितिको माग गर्दै आएको छ। तर सरकारले एमालेले भने अनुसारको समिति बनाउन नमान्दा एमालेले निरन्तर संसद बैठक अवरुद्ध गर्दै आएको छ।
मिटर ब्याजीको समस्या समाधान गर्ने विषयमा किन हामीले सहमति जनायौँ भन्दा सरकारको नेतृत्व कसले गरेको छ भन्दा पनि जनताको आवश्यकता के हो भन्ने कुरा नेकपा एमालेका लागि महत्त्वपूर्ण विषय हो। त्यसकारण नेपाली जनताको आवाज बोल्ने कुरामा हामीले कन्जुसाइ गर्नु हुँदैन भन्ने चेतना मात्रै नेकपा एमालेको हो। संसदलाई अवरुद्ध गर्ने काम र संसद पटक पटक रोकेर हाम्रा चाहिँ काम कारबाहीलाई अगाडि नबढाउने कुरा सरकारको महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र यही कुराको जवाफदेही त हामीले सरकारसँग मागिरहेका छौँ। हामीले संसदमा उठेका सबै विषयहरू जवाफदेही ढङ्गले सरकारले सम्बोधन गर्नुपर्छ भन्ने बाहेक अरू नेकपा एमालेको माग होइन। सुन तस्करी प्रकरणको विषयलाई लिएर मातृ बैठक अवरुद्ध भएको यो पहिलो घटना होइन। यसभन्दा अघि पनि माओवादी केन्द्रका सांसद लेखनाथ पौडेलले संसदमा जलहरी काण्डको विषय उठाएपछि एमाले सांसदहरूले बैठक अवरुद्ध गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको विषयलाई लिएर पनि संसद बैठक अवरुद्ध भयो। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय व्यवसायीले सहयोग गरेको भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि प्रधानमन्त्रीको राजीनामा माग गर्दै बैठक अवरुद्ध भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले अदालतमा विचाराधीन रहेको विषयलाई संसदमा बोलेर प्रभावित बनाउन खोजेको भन्दै बैठक अवरुद्ध पारेको थियो। त्यसो त आफूहरूलाई बोल्न नदिएको भन्दै राप्रपाले समेत संसद बैठक अवरुद्ध गरेको थियो। त्यसबाहेक पनि राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयकको प्रक्रिया नमिलेको र बजेटमा निर्वाचन कार्यालयलाई खारेज गर्ने भन्ने प्रस्तावलाई लिएर समेत प्रतिपक्षी दलहरूले संसद बैठक अवरुद्ध गरेका थिए। अहिलेको जो कुरा छ, अहिले जुन हिसाबले चाहिँ यो सुन तस्करी कुरा आएको छ, यो चाहिँ हामी सबैले के भन्यो भने अब कोही साथीले के अरे पार्टीले राजीनामै मागे, गृहमन्त्री अर्थमन्त्री, हामीले राजीनामा मागेका छौँ। पहिले त्यो छानबिन हुनुपर्छ। छानबिन गर्दाखेरि एउटा सर्वपक्ष अथवा संसदीय समिति गठन गरेर भयो, नभए सर्वदलीय गठन भयो, संसदीय समिति गठन भयो, या न्यायिक समिति पनि गठन गरेर भयो। प्रतिपक्षी दलहरूले सरकारका काम कारबाहीलाई लिएर बारम्बार संसद बैठक अवरुद्ध गर्ने गरेको भए पनि त्यसको तात्पर्य भने अझै खुल्न सकेको छैन। पटक पटक प्रधानमन्त्रीको राजीनामा माग गर्दै संसद बैठक अवरुद्ध हुने गरे पनि प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता हुनसाथ संसदको अवरोध खुल्ने गरेको छ। प्रतिपक्षी दलहरूले राखेका कुनै पनि माग सरकारका तर्फबाट सम्बोधन भएका छैनन्। सत्तारूढ दलका नेताहरूले सरकारले गरेका राम्रा कामबाट प्रतिपक्ष आत्तिएर बारम्बार संसद बैठक अवरुद्ध गर्ने गरेको भए पनि सरकार त्यसबाट प्रभावित नहुने स्पष्ट पारेको छ। पहिलो चाहिँ तपाईँको चाहिँ प्राथमिकता भनेको तपाईँको भ्रष्टाचारलाई पूर्ण रूपमा नियन्त्रण चाहिँ ल्याउनु, सुशासनलाई तपाईँको कडाइपूर्वक लागू गर्नु। यो अभियानमा सरकार चाहिँ अगाडि बढेकै कारणले गर्दा हिजोको अपराध गर्ने शक्तिहरू निकै आतङ्कित चाहिँ छन्, जसले ठुलो गल्ती गरेका चाहिँ छन्, जसले पुरै बर्मा लुट मचाएका चाहिँ छन् होइन। उनीहरूको सम्पत्ति कहाँ राखौँ कहाँ लुगाउँ भन्ने कुराको निकै गाह्रो भइरहेको छ। त्यस्ता शक्तिले अहिले सरकारलाई कसरी सकिन्छ यो अभियानमा अगाडि बढ्न नदिने, अवरोध सिर्जना गर्ने र विषयमा रोक्ने, सकेसम्म सरकारले गिराउने अभियानमा लागेका छन्। बारम्बार संसद बैठक अवरुद्ध हुँदा कानुन बनाउने थलो पङ्गु बनेको छ। प्रतिनिधि सभाको पहिलो बैठक बसेको 7 महिना पुग्न थाल्यो। यो बीचमा 44 वटा बैठक बस्यो, तर कानुन निर्माण गर्ने थलोलाई दलहरूले सरकार ढाल्ने र ढलाउने मैदान बनाउँदा 7 महिनामा जम्मा एउटा मात्रै विधेयक पारित भएको छ भने अन्य विधेयक अल्पत्र परेका छन्। संसद कानुन निर्माण गर्ने थलो हो। यहाँ जनताका प्रतिनिधिले कानुन मात्रै होइन जनताका विषय समेत उठान गर्नुपर्ने हुन्छ। तर संसद दलहरूको दाउपेचमा पर्दा न त पर्याप्त कानुन निर्माण हुन सकेको छ, न त जनताका सवाल नै उठ्न सकेको छ। दलहरू सत्ता केन्द्रित भन्दा महत्त्वपूर्ण कानुन अल्पत्र अवस्थामा छन्। दलहरूले संसदलाई सत्ताको दाउपेच बनाउँदा संसदीय समितिको नेतृत्व समेत चयन हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सुन तस्करी प्रकरणको अनुसन्धान बीचैमा रोकिन सक्ने बताउनु भएको छ। बिहीबार काठमाडौँमा नेपाल प्रेस युनियन काठमाडौँको शाखाको नवनिर्वाचित कार्य समितिलाई प्रमाणपत्र वितरण तथा पद स्थापन कार्यक्रममा बोल्दै कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरणको अनुसन्धान अझै पनि निष्कर्षमा पुग्न नसकेको भन्दै सुन तस्करी प्रकरणको अनुसन्धान बीचैमा रोकिन सक्ने बताउनु भएको हो। उहाँले भ्रष्टाचार का मुद्दामा ठूला मान्छेहरू मुछिएपछि अनुसन्धान बीचैमा रोकिने गरेको उल्लेख गर्नुभयो। कोइरालाले सुनकाण्डमा प्रधानमन्त्री कार्यालय मातहतको राजस्व अनुसन्धानले मात्रै छानबिन गर्नु अचम्म लाग्दो विषय भएको जिकिर गर्नुभयो। त्यसै उहाँले लगातार सदन अवरुद्ध हुँदा निकै क्षति भएको भन्दै सत्तापक्ष र प्रतिपक्षले गम्भीर भएर सोच्नुपर्ने धारणा राख्नुभयो। अगाडि बढ्दै थियो, फेरि साइडलाइन लागेछ। त्यसपछि के आयो? ललिता निवास जग्गा प्रकरण आयो।
त्यो इस्यु पनि अगाडि बढ्दै बढ्दै गयो, ठ्याक्क गरेर रुक्छ। किन रुक्छ भने माथि कहीँ न कहीँ कोही न कोही मानिसहरू परिरहेका छ। अब यस्तो पनि कहीँ ऐन नियम कानुनमा हेर्नुस्, तपाईँको एउटा शाखा अधिकृतले टिप्पणी उठाएको हुन्छ, मन्त्री परिषदमा लग्नु पर्यो भनेर भन्छ। कोइरालाले कांग्रेसको केन्द्रीय समिति बैठकमा खुल्ला रूपमा छलफल हुन नपाएको बताउनुभयो। बैठक प्रत्यक्ष प्रसारण हुँदा सदस्यहरूले खुलेर अभिव्यक्ति दिन नसकेको उहाँको भनाइ छ। सरकारले सुन तस्करी प्रकरणमा राजस्वले अनुसन्धान गरिरहेकाले उच्च स्तरीय समिति आवश्यक नरहेको स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता रेखा शर्माले करिब 100 केजी सुन पक्राउ गरिएको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको राजस्व अनुसन्धान विभागबाट प्रभावकारी छानबिन भइरहेकाले उच्च स्तरीय समिति आवश्यक नरहेको स्पष्ट पार्नु भएको हो। प्रवक्ता शर्माले सरकारकै अग्रसरतामा सुन पक्राउ गरिरहेको भन्दै विभागले गरिरहेको अनुसन्धानलाई निष्कर्षमा पुग्न दिन आग्रह गर्नुभयो। मात्रामा तस्करी हुन खोजेको झन्डै 1.5 कुइन्टल सुन बरामद गरेको छ र त्यसका विषयमा अनुसन्धान प्रक्रिया अगाडि बढी नै रहेको छ र कैयन व्यक्तिहरू पक्राउ परेका छन्, उनीहरूका बीचमा अनुसन्धान प्रक्रिया सुरु भइरहेको छ, चलिरहेको छ र यो अनुसन्धान प्रभावकारी ढङ्गबाट अगाडि बढिरहेको छ, सरकारको यो भनाइ हो। र यो पछिल्लो समयमा आएर यो यही सुनकै विषयलाई लिएर यो सरकारको अनुसन्धान विभागले गर्न सक्दैन, सरकारको आफ्नो संयन्त्रले निकायले गर्न सक्दैन। यसको निम्ति अलगै खालको एउटा उच्च स्तरीय खालको छानबिन समिति बन्नुपर्छ भनेर संसदमा प्रतिपक्षी दलले त्यो आवाज उठायो। प्रवक्ता शर्माले काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना अन्तर्गत ललितपुर जिल्लाको खोकन इलाकाको जग्गा प्राप्ति सम्बन्धी समस्या समाधान गर्न गठित समितिको म्याद 3 महिना थप गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यसै बैठकले पूर्व सचिव शंकर प्रसाद अधिकारीको संयोजकत्वमा गठित सार्वजनिक संस्थान सुझाव समितिको म्याद 2 महिना थप गरेको छ भने कमला ढल्केवर पथलैया सडक खण्ड स्तर उन्नतिको लागि सडक सीमाभित्र पर्ने घर र टहरा लगायत संरचनाको क्षतिपूर्ति दिएर हटाउन स्वीकृति दिने निर्णय गरेको छ। अवस्थामा अहिले म्याद 2 महिना थप गर्ने भन्ने निर्णय भएको छ र फेरि पनि त्यसै गरी अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रोका लागि विश्व बैंकबाट 20 मिलियन अमेरिकी डलर करिब रु 2 अर्ब 62 करोड बराबरको अनुदान सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको छ। मन्त्री परिषदले शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सदनमा पेश गर्न स्वीकृति दिने, श्रम नियमावलीलाई स्वीकृत गर्ने, विज्ञापन नियमन गर्ने, पहिलो संशोधन नियमावली स्वीकृत गर्ने निर्णय पनि गरेको छ। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले अध्यक्षको प्रतिवेदनलाई समर्थन गर्दै कार्यान्वयनमा जोड दिएका छन्। बैठकको दोस्रो दिन आजको बैठकमा अध्यक्षको प्रतिवेदनमाथि मूलभूत रूपमा समर्थन गर्दै कार्यान्वयनमा जोड दिएको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। सदस्यहरूले माओवादी नेतृत्वको सरकारले पछिल्लो समयमा गरेका कामहरू राम्रो भए पनि पार्टीलाई अल्मलिएको जस्तो देखिएको धारणा राखेका थिए। त्यस्तै बैठकमा अध्यक्ष दाहालले पार्टीलाई सुधारेर अघि लैजान आफू प्रतिबद्ध रहेको भन्दै यसमा सबैले साथ दिनुपर्ने धारणा राख्नु भएको थियो। बिहिबारसम्म 57 जना सदस्यहरूले धारणा राखेको र धारणा राख्ने क्रम शुक्रबार पनि जारी रहने प्रवक्ता महराले जानकारी दिनुभयो। बैठकमा सदस्यहरूलाई बोल्नका लागि 5 मिनटको समय उपलब्ध गराइएको छ। बुधबारबाट सुरु बैठक 5 दिनसम्म चल्ने माओवादी केन्द्रले जनाएको छ। बैठकमा मङ्सिरमा हुने विधान सम्मेलन, समसामयिक राजनैतिक विषय, सरकारमा पार्टीको सहभागिता तथा सरकारले गरेका काम कारबाहीका बारेमा छलफल हुने माओवादी केन्द्रले जनाएको छ। केन्द्रीय समिति बैठकमा 385 जना केन्द्रीय समिति सदस्य, 198 जना वैकल्पिक सदस्य, केन्द्रीय आयोगका 75 जना र प्रदेश पदाधिकारीबाट 100 जना गरी जम्मा 758 सहभागी रहेका छन्।
वर्षेनी पार्टीको साख गुम्दै गएपछि नेकपा माओवादी केन्द्रले जनतासँग पार्टी अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। बुधबारदेखि बसेको पार्टीको केन्द्रीय समितिको बैठकले संगठन विस्तारका लागि 3 महिने अभियान घोषणा गरेको हो। पार्टी संगठनमा देखिएका राजनैतिक, वैचारिक तथा सांस्कृतिक चुनौती हल गर्दै जनताले विश्वास गर्न लायक पार्टी निर्माण गर्न प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहालले संगठन विस्तारलाई जोड दिएका छन्। यसो डाइरेक्ट रिपोर्ट। कुनै समय नेकपा माओवादी केन्द्र प्रतिनिधि सभाको सबैभन्दा ठूलो राजनीतिक दलको रूपमा स्थापित थियो। 2064 को संविधान सभाको चुनावमा प्रत्यक्षतर्फ 50% सिट जितेर राजनीतिमा उदाएको माओवादी केन्द्र त्यस यता निरन्तर ओह्रालो यात्रामा छ। पार्टीको नेतृत्व सत्तामा मात्र केन्द्रित तथा पार्टीभित्र परिवारवाद हावी हुँदा माओवादीको साख गुम्दै गएको छ। पार्टीले बुधबारदेखि केन्द्रीय समितिको बैठक सुरु गरेको छ। यसले पार्टीको खस्किदो अवस्थालाई सुधार गर्ने माओवादी नेता कार्यकर्ताहरूले आशा राखेका छन्। बैठकमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले संगठन विस्तारको अभियानलाई अघि सारेका छन्। पार्टीमा देखिएका राजनीतिक, वैचारिक तथा सांस्कृतिक चुनौती हल गर्दै जनताले भरोसा गर्न लायक पार्टी निर्माण गर्न अध्यक्ष दाहालले संगठन विस्तारलाई जोड दिएका छन्। महाधिवेशनदेखि 2टा ठूला चुनावहरू जो पार्टीले फेस गर्यो र अहिले सरकारको नेतृत्व गरेर जो राम्रो काम गर्दैछ, यो सबै कुराको समीक्षा गरेर देशभरिका नेता कार्यकर्तालाई माओवादी फेरि एकचोटि जुड्छ भन्ने कुराको आशा यो केन्द्रीय समितिको बैठकले जगाउनु पर्यो। त्यसको निम्ति हामी राम्रो कुरा गर्छौँ, बैठकमा आउँदाखेरि मिठो कुरा गर्छौँ यो होइन, हामी त्यो अनुसारको व्यवहार पनि गर्छौँ भन्ने कुरा यो केन्द्रीय समितिले आफूलाई रूपान्तरणको रूपमा कार्यान्वयनको तहमा उतार्ने गरी हामीले प्रतिबद्ध गर्नु जरुरी। 1 वर्षपछि बसेको नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा नेताहरूको जिम्मेवारी बाँडफाँड, विधान सम्मेलन, राजनीतिक घटनाक्रम लगायतका विषयमा छलफल चलिरहेको छ। बैठकमा पार्टी नेतृत्वमा परिवारवाद हावी भएको भन्दै पार्टी अध्यक्ष र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई आरोप लागेको छ। प्रधानमन्त्री दाहालले स्वकीय सचिवमा आफ्नी छोरी राखेको र गृहमन्त्री श्रेष्ठले आफ्नो भतिजोलाई स्वकीय सचिवमा राखेर सामन्तवादको नयाँ किल्ला ठड्याएको पार्टीका नेताहरूले आरोप लगाएका छन्। पार्टीभित्र नातावाद, कृपावाद र परिवारवाद हावी हुँदा यसको नकारात्मक असर चुनावी नतिजामा देखिएको छ। अहिले शान्तिकालमा आइसकेपछि पनि फेरि त्यो भूमिका त निर्वाह गरेका छन्। यद्यपि यहाँले भने जस्तो अब स्वकीय सचिव सचिवालयमा आफ्नै छोराछोरी, आफ्नै नातेदार यताउता जो राख्नुपर्ने अथवा राखेको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट थोरै कतै अब तलमाथि त्यसलाई मिसयुज भएको हो कि भनेर यस्तो बाहिर उठाउने कुरा भइरहेको छ। बुधबारको बैठकमा पुस्तान्तरणको आवाज पनि उठेको छ। पार्टीमा उमेर हद तोकिनुपर्ने र पार्टी कमिटीको हरेक तहको मुख्य नेतृत्वमा 2 कार्यकालभन्दा बढी रहन नपाउने व्यवस्था लागू गर्न नेतृत्वलाई झकझक्याएको छ। नभए पुस्तान्तरणको नारामै सीमित हुने र युवा पंक्तिको पालो कहिले नआउने माओवादीका केन्द्रीय सदस्यहरूको भनाइ छ। पार्टी अध्यक्ष दाहाल विगत 3 दशकदेखि पार्टीको नेतृत्वदायी भूमिकामा एक छत्र राज गरिरहेका छन्। नेतृत्व परिवर्तनका विषय पार्टीका केही युवा नेताहरूले उठाए पनि अध्यक्ष दाहालको विकल्प खोज्न अन्य नेताहरू भने तयार देखिँदैनन्। पुस्तान्तरण हो, हस्तान्तरण होइन। नेतृत्वको सन्दर्भमा, मूल नेतृत्वको सन्दर्भमा म अध्यक्ष बन्छु भनेर हाम्रो पार्टीमा कसैले एटेम्प्ट गरेको छैन, यो बैठकमा नि छैन र बाँकी नेतृत्वको हकमा चाहिँ यो पुस्तान्तरण हुनुपर्छ भनेर छलफल चलिरहेको छ। अरूकोमा चाहिँ पुस्तान्तरण हुनुपर्ने, अध्यक्षको किन नहुनुपर्ने? कसैले एटेम्प्ट गरेको छैन। मेरो हैसियत पुग्दैन, मभन्दा माथिकोले म बन्ने हो अध्यक्ष भनेर कोही आउनु भएको छैन अहिलेसम्म। 2074 को चुनावमा प्रत्यक्षतर्फ 36 सिट ल्याएको नेकपा माओवादी केन्द्रले 2079 सालको चुनावमा प्रत्यक्षतर्फ जम्मा 17 सिटमा मात्र चित्त बुझाउन पर्ने अवस्था आयो। पार्टी नेतृत्वको आम मानिसको समस्यामा चासो नजाँदा माओवादी प्रतिको जनताको आकर्षण घट्दै गएको छ। अहिले प्रधानमन्त्री दाहालको सरकारले भ्रष्टाचारका फाइलहरू धमाधम खोल्दै गर्दा यसको जरासम्म पुग्न प्रधानमन्त्रीले खुट्टा कमाउन नहुने नेताहरूको सुझाव छ। पछिल्लो सुन प्रकरणमा माओवादी नेताहरूकै नाम मुछिएकोमा नेताहरूले सुनको साइनो जोसँग जोडिएको भए पनि कारबाही हुने विश्वास व्यक्त गरेका छन्। नाम जसको मुछिएको छ, जो अपराधमा संलग्न छन्, तिनको माओवादी हुँदैन। माओवादले त कहीँ पनि तस्करी त सिकाउँदैन। माओवादको सबै शास्त्रहरू मैले पढेको छु, त्यहाँ कहीँ पनि तस्करीको कुरो छैन। त त्यसैले अपराधमा जो संलग्न छन् ती चाहिँ मेरै थरका होलान्, मेरै गोत्रका होलान्, मेरै परिवारका होलान् अथवा मै हुला। प्रधानमन्त्रीलाई ताकत दिनुपर्छ, सबैले यस बेलामा समर्थन गर्नुपर्छ।
बैठकमा भ्रष्टाचारका मुद्दामा प्रधानमन्त्रीले खुट्टा कमाउन नहुने र बरु पद गए पनि भ्रष्टाचारी र तस्करीलाई संरक्षण गर्न नहुने माओवादी नेताहरूको भनाइ छ। 5 दिनसम्म चल्ने बैठकमा पार्टीका कमी कमजोरी र सुधारका विषयमाथि छलफल हुने विश्वास लिएको छ। यसले माओवादी केन्द्रको गुमेको साख जोगाउन प्रभावकारी भूमिका खेल्नेमा माओवादी नेताहरू आशावादी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथ यशोदा भण्डारी, काठमाडौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजस्वको लक्ष्य प्राप्तिका लागि गम्भीर भएर लाग्न निर्देशन दिनुभएको छ। बिहिबार वीरगञ्जमा रहेका भन्सार, सुक्खा बन्दरगाह र आन्तरिक राजस्व कार्यालयहरूको निरीक्षण भ्रमण गर्दै अर्थमन्त्री महतले राजस्वको लक्ष्य हासिल गर्न वीरगञ्ज भन्सारको महत्त्वपूर्ण योगदान रहेको भन्दै राजस्वको लक्ष्य प्राप्तिका लागि गम्भीर भएर लाग्न निर्देशन दिनुभएको हो। उहाँले नाकाबाट हुने चोरी पैठारीमा ध्यान दिन पनि निर्देशन दिनुभयो। उहाँले करदाताहरूलाई झन्झट नहुने गरी नियमानुसार काम गर्नुपर्ने र भन्सार भोग्नुपर्ने समस्या न्यूनीकरणमा ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। मन्त्री महतले भन्सारमा हुने अनियमितता रोक्न महत्त्वपूर्ण जिम्मेवारीमा रहेका सबै गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। समग्रमा सम्पूर्ण स्रोत जुटाउनु, चाहे ऋणबाट होस्, चाहे अनुदानबाट होस्, चाहे राजस्वबाट, त्यो जिम्मा अर्थ मन्त्रालय, केही अरू मन्त्रालयले केही चाहिँ शुल्कहरू आउँछ, त्यो धेरै हुँदैन। त्यस हुनाले सबभन्दा ठुलो जिम्मेवारी स्रोत जुटाउने जिम्मेवारी अर्थ मन्त्रालयको छ र त्यसमा 80% भन्दा ज्यादा हामीले राजस्व, भन्सार र आन्तरिक राजस्वबाट उठाउनुपर्छ। त्यो जिम्मेवारी पूर्ति गर्नुपर्छ। उहाँले समग्र कर्मचारी र सुरक्षाकर्मीको तलबभत्ताको स्रोत जुटाउने जिम्मेवारी अर्थ मन्त्रालयको भएको र त्यसमा 80% भन्दा बढी भन्सार र राजस्वबाट उठाउनु पर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। संघीय संसदको संसदीय सुनवाई समितिले विभिन्न देशका लागि परराष्ट्र सेवाका 6 जना प्रस्तावित राजदूतको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले 6 जनाको राजदूतको सुनवाई गर्दै सर्वसम्मत रूपमा अनुमोदन गरेको हो। सरकारले गत असार 26 गते लोकबहादुर थापालाई न्युयोर्क स्थित संयुक्त राष्ट्रका लागि स्थानीय नियोग, रामप्रसाद सुवेदी स्विजरल्यान्ड, सुधीर भट्टराई फ्रान्स, घनश्याम लम्साल कुवेत, तेजबहादुर छेत्री संयुक्त अरब इमिरेट्स र धनबहादुर ओली थाइल्यान्डका लागि राजदूतमा नाम सिफारिस गरी संसदीय सुनवाईका लागि पठाइएको थियो। सुनवाई समितिको कार्यविधि अनुसार योग्यता अनुभवका साथ जिम्मेवारी वहन गर्ने विषयमा प्रस्तावित राजदूतसँग छलफल गरेको र उजुरीहरूमाथि समेत छलफल गरेर अनुमोदन गरिएको समिति सभापति ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मन्त्री परिषदको नीति 2080-326 को निर्णय अनुसार विभिन्न मुलुकमा राजदूत तथा स्थायी प्रतिनिधिको पदमा नियुक्तिका लागि गैर बमोजिमका व्यक्तिको नाम प्रस्ताव गरी संसदीय सुनवाई समितिको निमित्त यस समिति समक्ष नीति 2080-4-1 मा परराष्ट्र मन्त्रालयबाट प्राप्त भएको थियो। सिफारिस गरेका व्यक्तिहरूको नामावली सिफारिस गरिएको मुलुक श्री लोकबहादुर थापा, संयुक्त राष्ट्रका लागि नेपालको स्थायी नियोग, न्युयोर्कका लागि राजदूत स्थायी प्रतिनिधि। त्यसअघि बैठकमा प्रस्तावित राजदूतहरूले दुई मुलुक बीचको कूटनीतिक सम्बन्धलाई अझै प्रगाढ बनाउन सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाएका थिए। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि सरकार गठन भएको 6.5 महिनापछि पायो सुदूरपश्चिम सरकारले पूर्णता। सरकारले पूर्णता पाएसँगै सरकारका काम कारबाही प्रभावकारी हुने विश्वास। सहकारी पीडित बचतकर्ता महासंघ संघर्ष समितिले गरे काठमाडौँमा प्रदर्शन। सहकारीमा बचत गरेको रकम फिर्ता गर्न माग। र इमर्जिङ टिम्स एसिया कपमा सहभागिता जनाएर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता। राम्रो अनुभव हासिल भएको खेलाडीहरूको प्रतिक्रिया।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम सरकारले पूर्णता पाएको छ। मुख्यमन्त्रीमा कमलबहादुर शाह नियुक्त भएको झण्डै 6 महिना पुग्ने लाग्दा सरकारले पूर्णता पाएको हो। गत माघ 26 गते मुख्यमन्त्रीमा नियुक्त भएका शाहले निकै रस्साकसीपछि मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। अब सुदूरपश्चिममा नेपाली कांग्रेसको नेतृत्वमा नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति र नेकपा एकीकृत समाजवादी गरी 4 दल सत्तामा छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। झण्डै 6 महिनापछि सुदूरपश्चिम सरकारले पूर्णता पाएको छ। सत्तारूढ नागरिक उन्मुक्ति पार्टीलाई निकै मेहनतपछि मुख्यमन्त्री कमलबहादुर शाहले सरकारमा सहभागी गराएसँगै सरकारले पूर्णता पाएको हो। 2 मन्त्रालय नपाए सरकारमा नजाने अडान राखेको नागरिक उन्मुक्ति पार्टी अन्ततः 1 मन्त्री र 1 राज्यमन्त्री लिएर सरकारमा गएको हो। नागरिक उन्मुक्ति पार्टीका तर्फबाट रामेश्वर चौधरी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री नियुक्त भएका हुन् भने नागरिक उन्मुक्तिकै कैलाश चौधरी भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्रीमा नियुक्त भएका हुन्। यस्तै सडक दुर्घटनामा दिवंगत भएका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको ठाउँमा कांग्रेसले शिवराज भट्टलाई मन्त्री नियुक्त गरेको हो। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख देवराज जोशीले पद तथा गोपनीयताको शपथ गराएका हुन्। यस्तै राज्य मन्त्री कैलाश चौधरीलाई मुख्यमन्त्री कमलबहादुर शाहले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा शपथ दिन्छु कि सुदूरपश्चिम प्रदेशको प्रदेश सरकारले पूर्णता पाएसँगै खाली रहेका मन्त्रालयहरूको कार्य प्रगति पनि तीव्र गतिमा अगाडि बढ्ने मुख्यमन्त्रीले विश्वास व्यक्त गरेका छन्। सरकारले ल्याएको बजेटलाई कार्यान्वयनमा अब सहज हुने उनको विश्वास छ। सरकारले पूर्णता पाएसँगै अवश्य गति झन बढ्ने मुख्यमन्त्री शाहको भनाइ छ। सरकारले पूर्णता आज पाएको छ। 6 महिनादेखि भन्दा पनि हाम्रो गठबन्धन त छँदै थियो। हामीले आजसम्मका जे जति निर्णय गर्यौँ सहमतिकै आधारमा सबै निर्णय गरेका छौँ र स्वाभाविक रूपमा अब मन्त्रालयहरूमा मन्त्रीज्यूहरूले जिम्मेवारी पाइसकेपछि सम्बन्धित मन्त्रालयहरू सञ्चालन गर्ने क्रममा विकासका सन्दर्भमा अरू दैनिक कार्य सञ्चालनका सन्दर्भमा स्वाभाविक रूपमा सहजता प्रदान हुने नै भयो र अब समग्र रूपमा मन्त्री परिषदले केही निर्णयहरू लिएर विगतमा बजेटमा भएका कुराहरू नीति तथा कार्यक्रममा भएका कुराहरू विगतमा हामीले क्याबिनेटबाट गरेका निर्णयहरू सँगसँगै थप कुराहरू त्यो प्रदेशका सन्दर्भमा थप निर्णयहरू गरेर हामी भोलिका दिनमा अगाडि बढ्नेछौँ र हामी जसरी गठबन्धनमा म मुख्यमन्त्री हुँदै गर्दाखेरि जुन स्पिरिटमा गठबन्धनको सरकार बनाउने कुरा थियो र गठबन्धनका साथ हामी अगाडि बढेका थियौँ र त्यो स्पिरिटलाई कायम राख्दै भोलिका दिनमा अझ गति लिएर हामी अगाडि बढ्नेछौँ। माघ 26 गते मुख्यमन्त्री नियुक्त भएका कमलबहादुर शाहले सोही दिन कांग्रेसकै प्रकाश देउवालाई भौतिक पूर्वाधार विकास र एकीकृत समाजवादीका नरेश शाहीलाई आर्थिक मामिला मन्त्री नियुक्त गरेका थिए। जेठ 5 गते माओवादीलाई सरकारमा समावेश गराउँदै मन्त्री परिषद विस्तार गरेका शाहले बुधबार नागरिक उन्मुक्तिलाई सरकारमा सहभागी गराउँदै सरकारलाई पूर्णता दिएका हुन्। अब सुदूरपश्चिममा 7 मन्त्री र 2 राज्यमन्त्री गरी 9 सदस्यीय मन्त्रीमण्डल बनेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेकपा एमालेका नेता महेश बस्नेतले निर्माण व्यवसायीलाई निर्माण कार्यको बाँकी भुक्तानी दिन सरकारसँग माग गरेका छन्। आज काठमाडौँको नयाँ बानेश्वरमा नेपाल निर्माण व्यवसाय महासंघद्वारा निर्माण कार्यको बाँकी भुक्तानी, म्याद थप, मूल्य समायोजन लगायत 9 बुँदे मागसहित आयोजित विरोध कार्यक्रमलाई एमाले नेता बस्नेतले ऐक्यबद्धता जनाएका हुन्। महँगी बढ्यो, त्यो महँगी संयोजन भएन भन्ने कुरा उहाँहरूको कुरा छ। त्यसै गरी बिमा लगायतका हकमा अथवा बैंकका लोन अथवा चाहिँ नि बैंकका विविध प्रक्रियामा देखिएका समस्याहरूलाई पनि सरकारले सम्बोधन गरेन भन्ने कुरा उहाँहरूको कुरा छ। यो बिल्कुल जायज हो र साँच्चीकै मुलुक निर्माण गर्ने हो भने यो निर्माण क्षेत्रमा देखिएका विकृतिहरूलाई पनि हटाउनुपर्छ र निर्माण क्षेत्रमा लाग्ने साथीहरूलाई हौसला पनि दिनुपर्छ। यो दिने कुरामा हामीले ध्यान दिन सकेनौँ भने हाम्रो आर्थिक वृद्धि दर पनि एकदम घट्नेछ, राजस्व सङ्कलनको अवस्था पनि एकदम घट्नेछ र हाम्रो मुलुकको प्रगतिको गति पनि एकदम धिमा हुनेछ। जस्तो हिजो 2 अर्ब छुट्याएको ठाउँमा आज 2 करोड पनि बजेट छुट्याउन नसक्ने अवस्थामा सरकार छ। हिजो करोड छुट्याएको ठाउँमा आज लाख छुट्याउन नसक्ने अवस्थामा सरकार छ।
समयमा भुक्तानी नपाएको भन्दै पछिल्लो समय निर्माण व्यवसाय संघ दिनौं विरोध प्रदर्शन गर्दै आएका छन्। सरकार र सहकारी पीडित बीच 7 बुँदे सहमति भएको छ। बिहिबार काठमाडौँमा भएको छलफलमा सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि कार्य प्रक्रिया अगाडि बढाउने लगायतका 7 बुँदे सहमति भएको हो। सहमति भएसँगै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ आन्दोलन स्थल माइतीघर पुगेर अनसनकारीलाई जुस खुवाएर अनसन स्थगित गराउनु भएको थियो। फुटबल ग्राउन्ड नजिकै झगडा म तपाईँ सम्पूर्णमा विनम्र अनुरोध सादर अनुरोध गर्न चाहन्छु। यो बर्खाको झरी बढाउँदैछ। यो दुःखमा यसरी दुःख खेपेर नबस्नु होला। तपाईँहरूले राख्नुभएको तपाईँहरूले बचत गर्नुभएको तपाईँहरूको एक रुपियाँ हामीले फिर्ता गर्ने कोसिस गरिरहेका छौँ। हामी पक्कै पनि तपाईँहरूले गरिरहेका छौँ र आज भएको लागि सुझाव दिन नेपाल सरकार सहकारी अनसन धरनामा रहेका सहकारी संस्थाका बचतकर्ताहरूको समेत प्रतिनिधित्व गराउन आजैको मितिबाट अधिकतम 3 जनासम्म त्यस्तै ओरिएन्टल लगायत समस्याग्रस्त घोषित सहकारी संस्थाको तर्फबाट बचतकर्तालाई रकम फिर्ता गर्दा स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग मन्त्रालयले समन्वय गर्ने मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। सहमति भएसँगै सहकारी पीडितले आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गरेका छन्। पशुपतिनाथ मन्दिरबाट लुटिएको घ्याम्पोमा प्रवक्ता रेवती रमण अधिकारी र उपनिर्देशक गौरीशंकर पराजुलीको संलग्नता रहेको खुलेको छ। घ्याम्पो हराएपछि बनेको छानबिन समितिले उनीहरू दुवैजनाको सक्रियतामा घ्याम्पो लुटिएको प्रतिवेदन निकालेको हो। तर आफ्नै कर्मचारी लुटिएको खबर सार्वजनिक हुने देखिएपछि पशुपति क्षेत्र विकास कोषले सो प्रतिवेदन 5 महिनादेखि सार्वजनिक गरेको छैन। अभिषेक सुनारको रिपोर्ट। पशुपतिनाथ मन्दिरको घ्याम्पो प्रकरणमा पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारी र निमित्त उपनिर्देशक गौरीशंकर पराजुली संलग्न रहेको खुलेको छ। गत माघ 14 गते करिब 3 घण्टा दानपेटीका अर्थात् घ्याम्पो गायब हुँदा हंगामा मचिएपछि बनेको छानबिन समितिले उनीहरूको संलग्नता रहेको निष्कर्ष निकालेको हो। तर आफ्नै कर्मचारी फस्ने देखिएपछि विकास कोषले यो प्रतिवेदन भने सार्वजनिक गरेको छैन। मानव संसाधन महाशाखा तथा सार्वजनिक खरिद महाशाखाका निमित्त प्रमुख रेवती रमण अधिकारी र संस्कृति संरक्षण महाशाखाका प्रमुख गौरीशंकर पराजुलीले सीसीटीभी क्यामेराको तार काटेर घ्याम्पो लुटेको बाहिरिएको हो। घ्याम्पोले हंगामा मच्चाएपछि सञ्चालक परिषद सदस्य देवी प्रसाद बरालको संयोजकत्वमा बनेको छानबिन समितिले फागुन 21 मा नै प्रतिवेदन बुझाएको थियो। समितिले बुझाएको 5 महिनासम्म पनि प्रतिवेदन किन सार्वजनिक नगरेको भनेर सोध्दा प्रवक्ता अधिकारीले कार्यकारी निर्देशकलाई सोध्नुस् भनेर पन्छिएका छन्। निर्देशकज्यूलाई तपाईँ हेर्नु सर बोल्नु पर्ने। अधिकारीले भने जस्तै कार्यकारी निर्देशक घनश्याम खतिवडालाई सम्पर्क गर्दा उनले भने फोन उठाएनन्। विकास कोषको व्यतिथि सार्वजनिक भएपछि जवाबदेही हुनुपर्नेमा यी दुवैजना जिम्मेवारीबाट टाढा हुन खोजेका छन्। घटना हेर्दा कार्यकारी निर्देशक घनश्याम खतिवडाले उनीहरूलाई घ्याम्पो लुट्न सघाएको प्रश्न हुन्छ। यदि उनको संलग्नता हुँदैन थियो भने प्रतिवेदन हातमा परेपछि घ्याम्पो लुट्ने प्रवक्ता अधिकारी र गौरीशंकरलाई कारबाही गर्न सक्थे। तर उनले कारबाही गर्नुभन्दा प्रतिवेदन नै सार्वजनिक गरेका छैनन्। छानबिन समितिकै एक सदस्यले दिएको जानकारी अनुसार घ्याम्पो राख्ने कोठामा गोप्य ढोका बनाउने, चिम फुटाउने, ढोका सहज खुल्ने बनाउने लगायतको षड्यन्त्र उनीहरूले गरेका थिए। कर्मचारीको जिम्मेवारी खटनपटन सुरक्षाको लेखाजोखाको जिम्मा प्रवक्ता अधिकारीको भएको हुँदा मुख्य योजनाकार उनी भएको समितिले बताएको छ। यो घटनालाई हेर्दा उनीहरूलाई सहयोग गर्न कार्यकारी निर्देशक घनश्याम खतिवडादेखि तल्लो तहका कर्मचारीसम्मको संलग्नता यसमा रहेको खुलेको छ।
धर्मको नाममा लुट धन्दा मच्चाएर टन्न मोटाएका विकास कोषका पदाधिकारीले आफ्नो गल्ती लुकाउन खोजेको जलरी काण्डदेखि नै प्रष्ट हुँदै आएको कुरा हो। तर घ्याम्पोमा संलग्न रेवती रमण अधिकारी र गौरीशंकर पराजुलीको विषयमा प्रष्ट प्रतिवेदन आउँदा पनि कारबाही हुन सकेको छैन। पशुपति लुट्ने गिरोह बनाएका आफ्नै कर्मचारीलाई कार्यकारी निर्देशक घनश्याम खतिवडाले संरक्षण गर्दा अन्तमा पशुपति रित्तो हुने देखिएको छ। पशुपतिको घ्याम्पोले कहिले न्याय पाउने हो? घ्याम्पो गायब पार्ने यहाँका भ्रष्ट व्यक्तिहरूलाई कहिले कानुनको कठघरामा उभ्याउने हो? पशुपतिमा भएका अन्य भ्रष्टाचार जस्तै घ्याम्पोलाई पनि गुपचुप पार्न लागिएको हो? यो प्रश्नले यति बेला समग्र पशुपतिलाई गिज्जाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, पशुपतिनाथ मन्दिर। दैनिक 2000 भन्दा बढीलाई सेवा दिँदै आएको त्रिभुवन शिक्षण अस्पतालमा कर्मचारी दरबन्दी कम हुँदा समस्या भएको छ। शिक्षण अस्पतालमा आवश्यकता अनुसारको कर्मचारी नहुँदा सेवाग्राहीले शास्ति खेप्दै आएका हुन्। सरकारको मातहतमा रहेको त्रिभुवन शिक्षण अस्पतालमा करिब 900 कर्मचारी दरबन्दी भएकोमा 350 जना मात्र दरबन्दीमा भएको र बाँकी अस्पताल आफैले करारमा कर्मचारी ल्याउने गरेको छ। यमुना सापकोटाको रिपोर्ट। सरकारी अस्पतालहरूमध्ये सबैभन्दा धेरै बिरामीको चाप हुने अस्पताल मध्ये एक हो त्रिभुवन शिक्षण अस्पताल। आकस्मिक सेवा बाहेक दैनिक 2800 भन्दा बढी सेवाग्राहीलाई सेवा प्रदान गर्दै आएको शिक्षण अस्पतालमा कर्मचारी दरबन्दी कम हुँदा सेवाग्राहीले समयमै उपचार पाउन सकेका छैनन्। अस्पतालमा आवश्यकता अनुसारको कर्मचारी नहुँदा आफूहरूले शास्ति खेप्नु परेको सेवाग्राहीहरूको गुनासो छ। म्याक्सिमम प्रब्लम छ कि बिचरा अब उहाँहरूलाई नि यहाँ भित्रको प्रब्लम नि होइन कि स्टाफै हुनुहुन्न, एकजना हुनुहुन्छ। अब कति धेरै अब उता माथिबाट औषधि के यो वार्डबाट औषधि लिने पनि त्यहीँ आउनुहुन्छ, अनि हामीले औषधि लिने पनि त्यहीँ लाइन मजाले बस्नुपर्छ। अनि प्याकिङ गर्नलाई बिचरा औषधि निकाल्ने पनि आफै, प्याकिङ गर्ने पनि आफै, दिने पनि आफै, हिसाब गर्ने आफै। कमसेकम 3-4 जना स्टाफ चाहिँ राख्नुपर्छ कि त्यहाँ चाहिँ होइन। त्यो चाहिँ अब यो प्रशासकीय पक्षकै कमजोरी हो। अब सरकारले के ध्यान दिनुपर्ने हो, यहाँ टिचिङले के गर्नुपर्ने हो होइन, त्यो नि उहाँहरूले ध्यान दिनुपर्ने देखिन्छ। त्यहाँ चाहिँ म्याक्सिमम कमजोरी छ त्यहाँ चाहिँ। त्रिभुवन शिक्षण अस्पतालमा मात्र नभई देशका विभिन्न सरकारी अस्पतालको तथ्याङ्क हेर्ने हो भने अधिकांश अस्पतालमा कर्मचारीको अभाव नै देखिन्छ। यस्तै त्रिभुवन शिक्षण अस्पतालमा करिब 900 कर्मचारी दरबन्दी भएकोमा 350 जना मात्र दरबन्दीमा र बाँकी अस्पताल आफैले करारमा कर्मचारी ल्याउने गरेको अस्पतालले जनाएको छ। कर्मचारी अभाव भए पनि तालिका मिलाएर बिरामीको उपचार गर्ने गरेको अस्पतालले दाबी गरेको छ। त्यस्तै अस्पतालले विविध कारणले सेवाग्राहीहरूलाई दिनुपर्ने सेवा सुविधा प्रदान गर्न नसकेको भन्दै दुःख व्यक्त गरेको छ। र उहाँहरूलाई के भने झन्झटिलो हुन्छ, टाढाबाट आउँछन्, समय हुँदैन, पालो कुर्नुपर्ने हुन्छ, त्यसले गर्दा बिरामीको गुनासो पनि छ। र हामीले उहाँहरूलाई जति सुविधा दिनुपर्ने, जति सक्नुपर्ने हो सायद त्यो दिन सकेको अवस्था छैन। त्यो सही कुरा हो। किनभने किन नदिया भन्दाखेरि चाहिँ नि अस्पतालको आफ्नै व्यथा छ। अस्पतालले चाहिँ गर्न सक्नेसम्म गर्यो, नगर्न सक्ने कस्तै गर्ने, क्षमताले भ्याभन्दा गर्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ नि बिरामीहरूको गुनासो छ र बिरामीको गुनासोको आधारमा चाहिँ हामीले त्यो गरे हो। यस किसिमको छैन। त्यसो हो भने त टिचिङ हस्पिटलमा अहिले त्यतिको बिरामी आउँछ, 2800 पर डे बिरामी आउँछन्। पर डे बिरामी जचाउन मात्रै 2800 आउँछन् इमर्जेन्सी बाहेक। भने हामीसँग चाहिँ नि कति बिरामी हुँदो रहेछन् भन्ने कुरा चाहिँ त्यो होइन। उपचार गर्दाखेरि चाहिँ ढिलो चाँडो त हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बिरामीले चाहिँ केही लाइनमा बस्नुपर्ने, केही कुर्नुपर्ने, अपरेसनलाई कुर्नुपर्ने, केही प्रोसिड्युरहरूलाई कुर्नुपर्ने त्यो छ। यो त एक प्रतिनिधि घटना मात्र हो। वीर अस्पताल, कान्ति बाल अस्पताल, ट्रमा सेन्टर, प्रसुति गृह लगायत नेपालको अधिकांश सरकारी अस्पतालको हालत एउटै छ। सरकारले सरकारी अस्पताल कसरी व्यवस्थित, सुलभ र सर्वसाधारणको पहुँचमा बनाउने तर्फ ध्यान नदिएको सेवाग्राहीहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। नेपालको अधिकांश सरकारी अस्पतालमा पर्याप्त जनशक्ति सुविधा तथा पूर्वाधार नहुँदा उपचारका लागि पुगेका बिरामीहरूले शास्ति खेप्नुपर्छ। सरकारले अस्पतालहरू व्यवस्थित गर्न विभिन्न कार्यक्रम सञ्चालन गरे पनि बिरामीको चाप अनुसारको पूर्वाधार र जनशक्ति नहुँदा समस्या हुने गरेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले शिक्षण अस्पताल महाराजगञ्ज पुगेका सेवाग्राहीले सोधेका थियौं, सरकारी अस्पतालको सेवा तपाईलाई कस्तो लाग्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
भिडभाडै बढी छ एकदमै छ र चाहिँ अब डाक्टरहरूको उता गरि नै रहनु भएको छ काम त त्यस्तो नराम्रो त भन्न सकिएन तैपनि अलिकति व्यवस्थित चाहिँ नभएको हो कि डाक्टर जस्तो लाग्छ डाक्टरहरू पनि अब कोही कसैले जाँच्नुहुन्छ हेर्नुहुन्छ अनि फेरि अर्कोतिर जा धेरैतिर कुद्ने समस्या चाहिँ अलिकति बढी भइरहेको छ हजुर अब अहिले जस मलाई ठिकै लागिरहेछ यो हस्पिटलमा अब यहाँको सेवा सुविधा अब विभिन्न अब रोगहरूको छुट्टा छुट्टै डाक्टरहरू हुनु रहेछ यो ठाउँमा अब छुट्टै आफ्नो आफ्नो वार्डहरू सबै अपरेसन अनि आफ्नो आफ्नो रोगको आफ्नो आफ्नो बिरामीको आफू डाक्टरहरू हुनुहुँदो रहेछ त्यस पछाडि अब यहाँको सेवा सुविधा अब 24 घण्टा इमर्जेन्सी सेवा पनि यो ठाउँमा उपलब्ध छ ठिकै लाग्यो मलाई यो ठाउँमा सरकारी हस्पिटल अब यो टिचिङ हस्पिटल भनौँ न अनि यसको चाहिँ सेवा सुविधा पहिलाको हेरिकन चाहिँ राम्रो चाहिँ छ होइन तर पनि केही कमजोरीहरू चाहिँ छन् जस्तै अब यो भनौँ न चाप पनि बढी छ होइन सेवाग्राहीको चाप पनि बढी भएको कारणले गर्दाखेरि यहाँ चाहिँ कस्तो छ भने उपचार चाहिँ राम्रो छ उपचार गर्न त लास्टै टाइमिङ चाहिँ धेरै लाग्ने के अब सेवाग्राहीहरूले चाहिँ टाइम चाहिँ धेरै कुर्न पर्ने धेरै अब झन्झट बिहोर्नु पर्ने के जस्तै अब भनौँ न टिकट काट्ने एक टाइम भयो अनि अर्कोले गलत सूचना दिनुहुन्छ कसैले होइन अनि फेरि अन्त जानुहुन्छ यहाँ होइन रे भन्नुहुन्छ फर्किनुहुन्छ होइन यस्तो कुराहरू चाहिँ अलिकति झन्झटिलो छ क्या तर उपचार चाहिँ राम्रो छ मलाई चाहिँ राम्रो लाग्छ सेवा सुविधा जस काठमाडौँको अधिराज्यको भनौँ न यो काठमाडौँ भ्यालीको सबैभन्दा राम्रो हस्पिटल भनेर मैले ठान्छु तर यसमा कस्तो भन्दा तपाईँको टाइमिङ चाहिँ धेरै लाग्ने भएको हुनाले गर्दाखेरि नेपाली जनतालाई यसले चाहिँ अलिकति समस्या आएको छ यो चाहिँ कस्तो भन्दा टाइममा चाहिँ अब जस्तो टिकट काट्ने एकचोटि त्यसपछि फेरि रिपोर्ट देखाउने एक ठाउँ अनि त्यसपछि त्यो टाइम भनौँ न अब चाहिँ टिकट काट्यो त्यसपछि एकचोटि डाक्टरलाई भेट्यो अनि फेरि अर्को दिन चाहिँ फेरि एक हप्ता कुर्यो अनि त्यो गर्दाखेरि त्यो चाहिँ समस्या देखिन्छ सरकारी हस्पिटलमा होइन डाक्टरहरूको चाहिँ त भनौँ न डाक्टरहरू टिचिङ हस्पिटलमा ठुला डाक्टर हुनुहुन्छ दक्ष डाक्टर हुनुहुन्छ अनुभवी डाक्टरहरू हुनुहुन्छ त्यसमा चाहिँ केही पनि भनौँ न सङ्कोच छैन त्यसमा चाहिँ होइन तर चाहिँ सेवा सुविधा दिने क्रममा चाहिँ नेपाली जनतालाई त्यो गाह्रो छ त्यो देशकै प्रमुख प्रशासनिक केन्द्र रहेको तथा देशको राजधानी काठमाडौँका अधिकांश स्थानमा सीसी क्यामेरा छैनन् कयौं आवश्यक स्थानमा सीसी क्यामेरा जडान गरिएको छैन भने भएका कतिपय स्थानमा पनि चल्दैनन् प्राय सीसी क्यामेराहरू शहरका मुख्य चोक तथा मुख्य सडकहरूमा मात्रै जडान गरिएको छ तर यो अपुग छ मेनुका लम्सालको रिपोर्ट मा सत्य नबक्न सक्छ तर प्रविधिले जहाँ जहिले पनि सत्य बोल्छ भन्ने मान्यता छ पीडितलाई न्याय र पीडकलाई सजाय दिलाउने काममा साथ दिने माध्यम मध्ये भरपर्दो र विश्वासिलो प्रविधि सीसी क्यामेरा मानिन्छ प्रहरी पुग्न नसकेको ठाउँमा सीसी क्यामेराले निगरानी गर्छ प्रविधिको बढ्दो प्रयोगसँगै शान्ति सुरक्षाका दृष्टिकोणले राम्रो र अपराधिक घटनालाई नियाल्न सहज हुने हुँदा काठमाडौँका अधिकांश स्थानमा सरकारले सीसी क्यामेरा जडान गरेको छ तर काठमाडौँमा जडित कतिपय स्थानका सीसी क्यामेराले काम गर्दैनन् भने कयौं स्थानमा सीसी क्यामेरा नै जडान गरिएको छैन प्राय सीसी क्यामेरा काठमाडौँका मुख्य चोक तथा मुख्य सडकहरूमा मात्रै जडान गरिएको छ सडकका भित्री सडक तथा क्षेत्रहरूमा व्यक्तिगत बाहेक सरकारले सीसी क्यामेरा राखेको छैन सीसी क्यामेरा नभएकै कारण कतिपय अपराधिक घटनाको अनुसन्धानमा सकस हुने गरेको छ अनुसन्धान गर्ने क्रममा एउटा त प्रविधि मैत्री अथवा प्रविधिलाई फलोअप गर्नुपर्ने हुन्छ प्रविधि सँगसँगै विधि हुन्छ अर्को एउटा सिस्टम हुन्छ प्रहरीले अनुसन्धानको क्रममा प्रविधि र विधिको संयोजन गरेर अनुसन्धानका यो सँगसँगै अन्य विधिहरू पनि हुन्छन् ती सबै विधिहरूको प्रयोग गरेर अपराध अनुसन्धान गरी पीडितलाई न्याय र पीडकलाई दिलाउने गरेको कारबाहीको दायरामा ल्याउने गरेको यहाँले अहिलेसम्म जानकारी नै छ यो सँगसँगै यहाँले मेन्सन गर्नुभएको जस्तो विभिन्न स्थानहरूमा सीसीटीभी छैन भनेर भन्नुभएको जस्तोलाई हामीले विभिन्न निकायहरूसँग विभिन्न तहहरूसँगको समन्वयमा अहिले थप गराउने कार्य सुरु गरिसकेका छौं निजी र सरकारको समन्वयमा उपत्यकाका करिब 3500 सार्वजनिक स्थलमा सीसी क्यामेरा जडान गरिएको छ त्यसमध्ये
करिब 1000 स्थानका सीसी क्यामेरा उपत्यका प्रहरी कार्यालयको निगरानीमा छन्। उपत्यका प्रहरी कार्यालयका अनुसार विभिन्न कारणले दैनिक 60 को हाराहारीमा सीसी क्यामेराले काम गर्दैनन्। केही समयदेखि महाराजगञ्जदेखि कलङ्कीसम्मका अधिकांश सीसी क्यामेरा बन्द छन्। सडक विस्तारको काम भइरहँदा यी स्थानमा अवरुद्ध भएको प्रहरी कार्यालयको भनाइ छ। प्रहरीका अनुसार चालु आर्थिक वर्षमा विभिन्न स्थानीय तहसँग समन्वय गरेर सीसी क्यामेरा जडान गर्ने योजना छ। अव्यवस्थित बसोबास पूर्वाधारका कारण सीसी क्यामेरा थप गर्न तथा संरक्षण गर्न असहज भएको काठमाडौँ महानगरको भनाइ छ। काठमाडौँ महानगरले उपत्यका प्रहरी कार्यालयलाई नयाँ सीसी क्यामेरा जडान गर्न करिब 4 महिना अघि नै 6 करोड रुपैयाँ हस्तान्तरण गरेको छ। यसबाट केही स्थानमा भएको अभाव हट्ने र सर्वसाधारणको जनधनको सुरक्षामा मद्दत पुग्ने महानगरको विश्वास छ। नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत रहेर काठमाडौँ प्रहरी र उपत्यकासम्म पनि यो रानीपोखरी प्रभागबाट चाहिँ एउटा चाहिँ सीसी क्यामेराको राम्रो चाहिँ व्यवस्थापन गरिएको हामीले पाएका छौँ र विगतको दिनमा पनि हामीले चाहिँ करिब 175 वटा चाहिँ सीसी क्यामेरा खरिद गर्नको लागि चाहिँ महानगरपालिकाले आर्थिक सहयोग गरेको थियो भने 169 वटा चाहिँ सीसी क्यामेराहरू जडान भएर चलिरहेकै अवस्था छ। अहिलेको युग प्रविधिको युग हो, त्यसैले प्रविधिको प्रयोग गरेरै प्रहरीले जनधनको सुरक्षा गर्न सक्ने र अनुसन्धानमा सफलता हासिल गरेका केही उदाहरण छन्। तसर्थ नयाँ सीसी क्यामेरा जडान गर्नुका साथै पुरानालाई मर्मत सम्भार गरी पुनः सञ्चालनमा ल्याउन सके यसले अपराध अनुसन्धानमा समेत सहयोग पुग्ने थियो। साथै सर्वसाधारणले पनि सुरक्षित भएको महसुस गर्ने थिए। त्यसैले यसतर्फ सबै सरकारवालाको चासो जाओस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि युक्रेनमा रुसको मिसाइल र ड्रोन आक्रमण, ओडेसा शहरको बन्दरगाह र अन्न भण्डारमा लक्षित गरेको ड्रोन आक्रमणका कारण अन्न भण्डार पूर्ण रूपमा क्षतिग्रस्त र इमर्जिङ टिम्स एसिया कपमा सहभागिता जनाएर नेपाली राष्ट्रिय क्रिकेट टोली सदस्य फिर्ता, राम्रो अनुभव हासिल भएको खेलाडीहरूको प्रतिक्रिया। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनमा लगातार रूपमा गरिरहेको मिसाइल र ड्रोन आक्रमणलाई तीव्रता दिएको छ। रुसले बुधबार युक्रेनको ओडेसा शहरको बन्दरगाह र अन्न भण्डारमा लक्षित गरेको ड्रोन आक्रमणका कारण अन्न भण्डार पूर्ण रूपमा क्षतिग्रस्त भएको हो। रुस र युक्रेन बीच युद्धका क्रममा सर्वसाधारणलाई खाद्यान्न अभाव हुन नदिन भण्डारण गरिएको अन्न आक्रमणका कारण नष्ट भएका छन्। रुसको ड्रोन आक्रमणको युक्रेनको बन्दरगाहतर्फ अघि बढिरहेको युक्रेनको वायुसेनाले सुईको पाइ लगतै सबैलाई सचेत तुल्याएको थियो। यसअघि रुसको मिसाइल आक्रमणमा परि युक्रेनको विश्वविद्यालय र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको गृहनगरमा केही भवन ध्वस्त भएका थिए। सगरमाथा प्राइम समाचारमा पालो भएको छ खेल समाचारको। श्रीलङ्कामा इमर्जिङ टिम्स एसिया कपमा सहभागिता जनाएर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। बिहिबार स्वदेश फर्किएको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई त्रिभुवन विमानस्थलमा क्यानका पदाधिकारीले स्वागत गरेका थिए। स्वदेश फर्किएपछि राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले राम्रो अनुभव हासिल भएको बताएका छन्। अहिले नेपाली टिमले ब्याटिङमा ध्यान दिनुपर्ने देखिएको उनको भनाइ छ। पछिल्लो अनुभवले आगामी एसिया कपमा धेरै मद्दत पुग्ने उनको भनाइ छ। 10 दिन जति टिमहरुसँग खेल्न पाएँ, 4वटा टिमसँग खेल्न पाएँ। सो ओभरअल एक्सपिरियन्स राम्रो भयो। त्यही हो, अलिकति बेटर हामी एज अ ब्याटिङ युनिट बेटर गर्न सक्छौँ जस्तो फिल हुन्छ होइन। त्यहाँ चाहिँ हामीले ल्याग गरिरहेछौँ होइन, स्पेसली जिम्बाब्वेदेखि यो सिजनमा पनि ल्याग गऱ्यौँ होइन ब्याटिङमा।
सो मलाई त्यहाँ फिल हुन्छ कि अलिकति ब्याटिङमा चाहिँ इम्प्रुभ गर्न सकिन्छ जस्तो लाग्छ। श्रीलङ्कामा रहँदा नेपाली टिमले केही अभ्यास खेल पनि खेलेको थियो। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सुन प्रकरणमा छानबिन समिति बनाउन माग गर्दै एमाले राष्ट्रिय सभा बैठक अवरुद्ध गर्यो। वार्ताबाट समाधान निकाल्न सम्बन्धित पक्षलाई राष्ट्रिय सभा अध्यक्षको आग्रह। सुन प्रकरणको अनुसन्धान बीचैमा रोकिन सक्ने डाक्टर शेखर कोइरालाको आशंका। भ्रष्टाचारका मुद्दामा ठूला मान्छेहरू मुछिएपछि अनुसन्धान बीचैमा रोकिने गरेको। सरकारले भन्यो सुन तस्करी प्रकरणमा अर्को समिति आवश्यक छैन। राजस्व अनुसन्धान विभागले प्रभावकारी अनुसन्धान गरिरहेकाले समिति आवश्यक नरहेको तर्क। माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकमा सदस्यहरूले धारणा राख्ने क्रम जारी। संगठन विस्तारका लागि 3 महिने अभियानको घोषणा। नेताहरूले उठाए हस्तान्तरण गर्दै। र इमर्जिङ टिम्स एसिया कपमा सहभागिता जनाएर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता। राम्रो अनुभव हासिल भएको खेलाडीहरूको तर्क। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।